नमस्ते साथीहरू, आज हामी एकदमै रोचक र प्रेरणादायी विषयमा कुरा गर्न जाँदैछौँ। द पावर अफ योर सबकन्सियस माइन्ड, अर्थात् तपाईको अवचेतन मनको शक्ति। यो विषय डाक्टर जोसेफ मर्फीद्वारा लिखित पुस्तकमा आधारित छ, जुन विश्वभरिका लाखौँ मानिसहरूको जीवन परिवर्तन ल्याउन सफल भएको छ। आजको यो भिडियोमा हामी यस पुस्तकको मुख्य सन्देशहरू सरल र प्रभावकारी तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। साथीहरू, तपाईको भित्र एक अद्भुत शक्ति लुकेको छ। तपाईले यसलाई चिन्न सक्नुभयो भने तपाईको जीवन अद्भुत हुनेछ। डाक्टर मर्फी भन्नुहुन्छ, तपाईको अवचेतन मनमा यति धेरै शक्ति छ कि यसले तपाईका सबै सपना पूरा गर्न सक्छ। तर प्रश्न उठ्छ, हामीले यो शक्ति प्रयोग गर्न किन जान्दैनौँ? हाम्रो दिमागलाई दुई भागमा बाँड्न सकिन्छ। एक चेतन मन, कन्सियस माइन्ड, जसले तर्क, सोचाइ र निर्णय गर्छ। दुई अवचेतन मन, सबकन्सियस माइन्ड, जसले हाम्रा स्वाभाविक क्रियाकलाप जस्तै सास फेर्ने, मुटुको धड्कन आदिलाई नियन्त्रण गर्छ। अवचेतन मनको शक्ति के हो? तपाईको अवचेतन मन तपाईको चेतन मनको तुलनामा 9 गुणा बढी शक्ति हुन्छ। यो तपाईले सोचे जस्तो साधारण छैन। यो तपाईका विश्वास, कल्पना र चाहनाहरूलाई आफ्नो निर्देशकका रूपमा स्वीकार्छ र तिनलाई पूरा गर्न मार्ग निर्णय गर्छ। सफल र असफलताको रहस्य। हामी प्राय सोच्ने गर्छौँ, किन कोही मानिस सफल हुन्छन् र किन कोही असफल, किन कोही धनी हुन्छन् र किन कोही गरिब, किन कोही स्वस्थ छन् र किन कोही रोगी। डाक्टर मर्फीका अनुसार यसको उत्तर हाम्रो अवचेतन मनसँग जोडिएको छ। तपाईले आफ्नो अवचेतन मनलाई सही निर्देशन दिनुभयो भने यसले तपाईका लक्ष्यहरू पूरा गर्न सहयोग गर्नेछ। अवचेतन मनले कुनै पनि कुराको मूल्याङ्कन गर्दैन। यो केवल तपाईका विचार, विश्वास र सुझावलाई स्वीकार्छ। त्यसैले यदि तपाईले सकारात्मक सोच राख्नुहुन्छ भने तपाईको जीवनमा सकारात्मक परिवर्तन हुनेछ। उदाहरणका लागि, यदि तपाईले बारम्बार भन्नुहुन्छ म असफल हुन्छु भने तपाईको अवचेतन मनले यही कुरा सत्य मानेर तपाईलाई असफल बनाउनेछ। तर म सफल हुन्छु भने अवचेतन मनले त्यसलाई यथार्थ बनाउन मद्दत गर्नेछ। कसरी आफ्नो अवचेतन मनलाई सक्रिय बनाउने? स्पष्ट लक्ष्य राख्नुहोस्। तपाईले आफ्नो लक्ष्यलाई कागजमा लेख्नुहोस् र त्यसलाई नियमित रूपमा दोहोर्याउनुहोस्। सकारात्मक सोच र विश्वास राख्नुहोस्। तपाईले आफूलाई म यो गर्न सक्छु भन्न सिकाउनुहोस्। ध्यान र प्रार्थनाको शक्ति प्रयोग गर्नुहोस्। हरेक दिन केही समय ध्यान र प्रार्थनामा बिताउनुहोस्। कल्पनाको प्रयोग गर्नुहोस्। आफूलाई लक्ष्य पूरा गरेको कल्पना गर्नुहोस् र त्यो भावना अनुभव गर्नुहोस्। हामीले बिल गेट्स र इलोन मस्क जस्ता व्यक्तिहरूलाई सानै उमेरमा ठूलो सफलता प्राप्त गरेको देखेका छौँ। यो कुरा कसरी सम्भव भयो? उनीहरूले आफ्नो अवचेतन मनलाई सही तरिकाले प्रयोग गरे। उनीहरूको विश्वास र निरन्तर प्रयासले उनीहरूलाई सफल बनायो। तपाईको अवचेतन मनमा अपार शक्ति छ। यो तपाईको साथी हो, सहयोगी हो। सही सोच, विश्वास र क्रियाशीलताले तपाईको जीवनलाई उत्कृष्ट बनाउन सक्छ। यसैले आजैदेखि आफ्नो अवचेतन मनलाई सकारात्मक र सशक्त बनाउन सुरु गर्नुहोस्। यो भिडियो यहीसम्म। तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोस्। यस्तै प्रेरणादायी भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।